हेलो गाइस नमस्ते एवरीवन एंड वेलकम बैक टू द अनदर एपिसोड अफ न्यू ब्लग। फेरि अर्को नयाँ ब्लग एपिसोडमा तपाईँ सबैजनालाई स्वागत छ। यति बेला चाहिँ म यता छ मेरो भाइ अनि फेरि गाउँको अनि यता देउथी मेरो वाइफ होइन अनि यहीँ म र यतातिर भाइ भएर चाहिँ टक्का दामी यहाँ गाउँदेखि केही तल चाहिँ बनकट्टा भन्ने ठाउँमा चाहिँ एउटा पुल छ, झुलुङ्गे पुल। म चाहिँ पहिला इन्डिया जानुभन्दा अगाडि पनि यो भाइ म अनि फेरि एकजना अरू साथी थिएँ अनि उनी भएर चाहिँ हामी गएको थियौँ। अझै एउटा चाहिँ एकजना बादल भन्ने होइन चारजना भएर गएको थियौँ। पहिलाको चाहिँ भलग हेरेर थाहा पाइसक्नु होला त्यही ठाउँमा। फेरि आज म नेपाल आइसके पछाडि चाहिँ मुडलाई लिएर चाहिँ घुम्नको लागि जाँदैछु टक्क पारामा होइन। अनि म चाहिँ तपाईँहरूले आज चाहिँ नेपालको एकदमै चर्चित पत्रकार भोसा थापाको घर पनि देखाइदिन्छु। त्यो चाहिँ मेरै घरको थोरै साइडतिर पर्छ, थोरै तल होइन, त्यही बाटो म जाँदैछु टक्क। त्यो पनि म तपाईँहरूलाई देखाउँदैछु लगातार रूपमा चाहिँ अगाडि बढ्दा बढ्दै चाहिँ हामी फाइनली चाहिँ भोटा थापा दाईको घर अगाडि आइसकेको छौँ। तपाईँलाई म देखाउँछु यहाँ नेपालको चर्चित पत्रकार भोटा थापा सरको घर चाहिँ है यही रहेको छ। भोटा थापा सरको घर चाहिँ यो गेट होइन, यहाँनिर हेर्नु सक्नुहुन्छ पछाडि, यही हो भोटा थापा सरको घर चाहिँ फाइनल्ली। अहिले चाहिँ सबैजना भित्र हुनुहुन्छ होइन, यही रहेको थियो। टक्क यहाँ हेर्न सक्नुहुन्छ हाम्रो देउखुरीको चाहिँ मकैहरू के कस्ता भएका छन् भन्ने बारेमा चाहिँ तपाईँहरूले टक्क निरन्तर अघि बढ्दैछौँ। मेरो बुढीलाई चाहिँ कस्तो भइरहेको छ भन त, काम माछा कि भाषा डल्ली माछा पान तिर्खा लगा अरे, अब केही तल गएर चाहिँ हामी टक्क खान्छौँ पानी पनि लगायत। फाइनल्ली टक्क पारामा भुडलाई चाहिँ घाम भइरहेको थियो, पानी पनि प्यासला थियो। भुडले चाहिँ पानी खाँदै टक्क पारामा चाराको चिसो अनि मुख धुँदै अनि उहाँ पाहाडी भाइ फेरि पिपलको तल बसेको छ टक्क पारामा होइन। अनि उता मन्दिर रहेको छ हेर्दा हुन्छ, एउटा कान्तिपुरको मन्दिर हो होइन। अनि हाम्रो गाउँको नामबाट चाहिँ यहाँ एउटा रहेछ जहेडा ताल मैला बजार तथा रेन सकाई संस्थाले। फाइनली हामी चाहिँ देउखुरीको देखाउँदैछौँ। यहाँ देउखुरीमा चाहिँ टक्क अब धान रोपाई कार्यक्रमको लागि त ब्याडहरू राखिएको छ अहिले, यसरी अब एउटा प्रत्यक्ष हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। र अब पुल पनि यत्नै नजिकै छ, हामी पुल नजिक पुग्दैछौँ। अगाडि अगाडि भाइ हिँडिरहेको छ होइन, अनि म चाहिँ अब यहाँनिर भयो कि म होइन, अनि मेरो पछाडि चाहिँ यतातिर मेरो बुढी आइरहेको छिन् होइन। एकदमै गर्मी भएको छ तर घुमिहालौँ भनेर एकखेर पुलसम्म हेर्ने तल हजुरिङ्गे पुल चाहिँ अब हामी फाइनल्ली पुग्नै लागेको छौँ। पुल पनि पुग्न लागिसकेको अवस्था, एकदमै गर्मी भएको थियो र नास्ताको लागि चाहिँ तिनवटा चल्छ टक्क मैले ट्याक गर्नको लागि भनेको छु। तिनवटा चल्छ लगेर जान्छु, उता पछाडि चाहिँ टोलीहरू चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ। लगायत फाइनल्ली टक्क पारामा चाहिँ हामी पुलनिर चाहिँ आइपुगेको अवस्था। पछाडि चाहिँ मेरी सानी अनि यता अगाडि हिँड्दा छ मेरो भाइ चाहिँ। ओ भाइ पछाडि यार, ओइ हेरो कस्तो लगाइरहेको, एकदम बबाल हेर्ने अगाडि छ। हामी अर्को ठाउँ चाहिँ होइन पुल हेर्ने अगाडि छ। म तपाईँहरू अब चाहिँ देखाउँछु टक्क पारामा। केटाहरू चाहिँ केटाहरू यहाँ पछाडि हाम्रो सानो चाहिँ पुरा थाकिसकेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। फाइनल्ली पुल चाहिँ यो झुलुङ्गे पुल ठक्कमा पाइसमा रहेको छ, अनि त्यसको हल्का तल फेरि खोला बगिरहेको छ नदी, रातिको जुन चाहिँ होइन राति नदी। अनि यहाँ हेर्न सक्नुहुन्छ नि गाँजाका बुट्टाहरू, यो चाहिँ कहिले बन्दै गर्दाखेरि नेपाल सरकारले थाहा होइन, यस्तो छ पुरा। अनि यस्तो भएपछि मान्छेहरू बिग्रिँदैन त, समाज बिग्रिँदैन, यस्तो गाँजाको बुट्टाहरू हेर्नुभएर उठाछ खाछ बिग्रिँदैन यहाँ चाहिँ मान्छेहरू होइन। अनि यहाँ चाहिँ मकैहरू हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ पुरै सुकेको छ नि, यता माथिको डाँठहरू काटेर चाहिँ टक्क हेर्न सक्नुहुन्छ, मकैका घुँहरू टक्क देखेका छन् यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो पुलमा चाहिँ मान्छे मऱ्यो भने चाहिँ हाम्रो गाउँठाउँबाट चाहिँ जलाउने पनि ठाउँ पनि यही हो, तल नदी बगिरहेको छ, त्यही नदी पनि चलाउँछन् हाम्रो चाहिँ होइन। म त्यो पनि देखाउँछु, म पुलमा इन्ट्री गरिसकेको छु होइन, अनि मेरो बुढी उताबाट अनि भाइ आइरहेको छन् टक्क। म सोध्छु उनीहरूलाई कस्तो छ, कस्तो लाग्छ तिमीहरूलाई चाहिँ, कस्तो छ पुल, राम्रो तपाईँ एकदम राम्रो छ। यो गदा चाहिँ पहिला पनि आएको थियो मसँग, अनि यता चाहिँ अगाडि गएपछि अगाडि चाहिँ पुल छ टक्क पारामा। म देखाउँछु तपाईँहरूलाई पुलभन्दा पनि तल खोला बगिरहेको छ, र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ टक्क तल पानी बगिरहेको छ मस्त होइन, धमिलै धमिल छ। हामी चाहिँ फाइनल्ली पुलमा आएर चाहिँ एकदमै घाम थियो र पुलदेखि केही साइडमा एउटा बाँसको गाडी रहेछ, त्यसैको तल बसेको छ मेक्सिन नास्ता खानको लागि। एकदमै गर्मी भयो होइन, यहाँ त चाउचो छ। अनि एउटा अर्को स्वरले चाहिँ त्यहाँ गेम खेलिरहेको, फ्री फायर भन्ने गेम खेलिरहेको,
लगाए हामी चाहिँ चौधो खाइरहेको अवस्था यति बेला चाहिँ पिरो चौधो खान लाग्यो। उनले चाहिँ यति पिरो खान्छन् कि नि मलाई मात्र थाहा क्या। एउटा चौधोमा पिरो चौधो ल्याएको, पिरो चौधोको नुन त्यसै त एउटा नै काफी हुन्छ, तिनवटा चौधोमा तिनवटा पिरो नुन हालेपछि के होला, मैले खानै सकिरहेन। उनले चाहिँ पुरा पिरो खाने मान्छेहरू सकिन्छ, नपाइन्छ, सुन्नाको पानी पनि ल्याइएन। अब हल्का अगाडि गएर पसलमा किनेर खानुपर्छ, कसरी खटाउने यो पिरो, म त समस्यामा परिरहेको छु। अनि उता अर्को भाइ छ, तँलाई पिरो भएको छैन भाइ? भएको छ। नुन अलि कम भयो नि त्यो पिरोवाला नुन, अलि चर्को भइरहेको, चर्को पनि भएको छैन। पिरो तिमीलाई चाहिँ भएको छैन, यता चल्छ देखाउ त उठाएर हेर्न सक्नुहुन्छ। जिन्दगीमा फर्स्ट टाइम यो मान्छेले यस्तो पिरो खुवाइ नि, उसको अनुहार पनि हेर्न सक्नुहुन्छ, रातो पिरो भएको होइन मेरो पनि, अनि म पनि मर्ला। तर जिन्दगीमा मैले यो पिरो चौधो चाहिँ खाँदैन, कसम खाँदै थियो। ल गाइस फाइनल्ली होइन टक्क पारामा चाहिँ चौचो चौचो खाएर पिरो भएर झन्ने मारे नि यो मान्छेले मलाई नि, अनि एकदमै पिरो खुवाइन आज यिनले चाहिँ। अनि पिरो खुवाएर चाहिँ मलाई अब टक्क घरतिर जान लागेको अवस्था। हामी चाहिँ हेर्ने अगाडि पुल छ, पुलको हल्का देखाउँछु, होइन देखाएन मैले किनकि घाम देख्दैमा अलिकति देखाएन चाहिँ होइन। अब हामी फर्किँदैछौँ टक्क पारामा, अब यसो ऊ चाहिँ अब पाहाडको मान्छे गुल्मीको होइन, हामी फेरि अब तराईको चक्कर देखाउँ भनेर आएको खास चाहिँ होइन, यो पुलको चक्करमा नभनौँ जस्तै यो खेतीपाती टक्क हुन्छ नि त अर्का। अब पाहाडमा त अब पाहाड टाइपको हुन्छ खेतीपाती पनि, अनि यहाँ के छ कस्तो छ त्यही देखाउँ भनेर होइन। अनि उसले पनि हेऱ्यौँ, अनि फेरि कस लाग्यो त तराई, तराई बबल लाग्यो नि, अनि बबल, अनि त्यही हो। अब हामी जाँदैछौँ घरतर्फ, हामी चाहिँ स्कुल हुने आयौँ, यहाँबाट चाहिँ हामी अब राख्दैछौँ घरतर्फ होइन टक्क पारामा। अनि यहाँ चाहिँ अब राप्ती नदीमा त खै के भएर ट्र्याक्टरमा बाल्लो, अनि यो के नि ढुङ्गाहरू होइन पठार पठार खै किन बन्द भइरहेको छैन, धेरैपल्ट देखिरहेको छु मिडियाहरूले चाहिँ छापिरहेको, तर पनि खै किन बन्द भएको छैन त्यो चाहिँ मलाई थाहा भएन होइन। अनि टक्क पारामा हामी अब जाँदैछौँ पुलमा आइसकेको अवस्था, अनि यता तल चाहिँ बाजेल चाहिँ केही बनाउँदै हुनुहुन्छ, के बनाउँदै हुन्छ बाजे, के बनाउँदै हुन्छ बाजे, के बनाउँदै हुन्छ यो माछा मार्ने बाजेल चाहिँ माछा मार्ने जाली बाहिर हुनुभएको छ होइन, मेहनत जारी छ। यो खोलामा चाहिँ कतिको खत माछा छन्, सानो यहाँ चाहिँ सानो माछाहरू पनि छन् रे होइन। सगाइज फाइनल्ली हामी चाहिँ घुम्यो, अब घरतिर लाग्दैछ, एउटा घर पुग्दासम्म बनायो भने केही लामो हुनसक्छ भलक, त्यसले त म आजको यस भिडियोलाई यहाँनिर एन्ड गर्न चाहन्छु। थ्याङ्क फर वाचिङ दिस भिडियो, प्लिज डन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब माई च्यानल। अब फेरि हामी अर्को नेक्स्ट ब्लगमा भेट्छौँ भने आजको यस भिडियोमा बिदा हुन चाहन्छु। हस् साथीहरू, बाई बाई, टेक केयर।